सुरक्षा को प्रत्याभूति हामीले बिल्कुल महसुस गरेन, किनकि दिन दहाडै यसरी आपराधिक तरिकाले आएर गाउँमा चाहिँ अब चाहिँ हत्या गरेर भाग्दासम्म अब अहिलेसम्म सबै चाहिँ पक्राउ परेको नपरेको त्यो कुरा चाहिँ अब केही अब चाहिँ यहाँ आइपुगेको छैन। तर हामीले एकदमै असुरक्षित महसुस गरेका छौँ, दिन दहाडै यसरी चाहिँ हत्या भएको छ र दोषीले चाहिँ अत्यन्तै उसलाई चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्ने देखिन्छ। तिमीहरू सुरक्षित बस, त्यहाँको केटाहरू तिमीहरूलाई खोज्दैछ भनेर। ए भनेपछि अझै पनि तपाईँहरूलाई चाहिँ खोजी तलासी भइरहेको छ, जो चाहिँ पीडक पक्ष अथवा अहिले चाहिँ अभियुक्तको नाममा फरार छन् उनीहरूले खोजिरहेको छ भन्ने चाहिँ सूचना आइरहेछ। यस्तो सुन्यो, हिजो चाहिँ सुन्यो नै त्यही भयो म, किनभने म एक्लै भन्दा पनि अब उसको पनि रहेछ टार्गेट होइन, अनि मलाई बोलाएर भन्दै थियो। उहाँ टार्गेट भन्नाले चाहिँ कस्तो? ऊ र म सँगै थिएँ नि त त्यतिखेर, हामी दुईजना सँगै थियौँ। अनि उसको घर पुर्याइदिए पुर्याइदिए भन्दै थियो मलाई, ठिकै छ भन्दै सोध्दै थियो। अब त्यसपछि त पाखरबुकको दिन थालिहाल्यो, अब लगभग भेटायो अब 20 जतिले चाहिँ हाने मलाई पनि। अब जसलाई भेटो त्यसलाई हान्न थालेपछि त अब त्यहाँ मेन त मसँग त्यो डिस्कस पर्दाखेरि होइन मलाई पनि कुट्यो कुट्नु चाहिँ, तर अब जुन मृतक थियो उसको त केही उसले के उसलाई त थाहा पनि थिएन, सोध्न मात्रै त गएको हो। सोध्न मात्रै जाँदाखेरि एकै शब्द बोल्दाखेरि त्यसरी गर भनेपछि त अनि अब जसलाई पनि त हान्छ नि त तिनीहरूले त। हामी भनेको पीडित पक्षबाट हो, हामी पीडितै हौँ। जस जुन हिजो अस्ति भएको घटना साह्रै दुःख घटना थियो, अब त्यहीमाथि त्यस्तो सञ्चार माध्यमले पनि त्यसरी गलत गलत आरोपहरू भन् गलत तरिकाले जुन फैलाइदियो कि जुन पीडित पक्ष छ त्यही पक्षलाई फरार भनेर जुन देखाइदियो, दुनियाँ सामु देखाइदियो, त्यो चाहिँ सरासर गलत छ। यसलाई सजाय दिनेको लागि जतिले पनि पहिले त्यो जुन न्युजहरू हेर्नुभएको छ त्यसलाई सजाय दिनुहोला। पहिलेको जे छ त्यो गलत हो, हामी फरार पक्ष चाहिँ। कोशी नेपाल टिभीमा म अर्जुन कुलुङ राईको हार्दिक नमस्कार अनि स्वागत छ। दर्शकबिन, यस बेला म मोरङको बेलबारी नगरपालिका वार्ड नम्बर 5 स्थित कसैनीमा आइपुगेको छु। केही दिन अगाडि शुक्रबारको दिन यहाँ एक अप्रिय घटना घटेको छ, जुन घटनामा एक व्यक्तिको मृत्यु भएको छ। स्थानीय 40 चन्द्रकुमार राईको मृत्युले यो घटनालाई अझ संवेदनशील बनाइदिएको छ। प्रहरीहरूले यस घटनाको बारेमा थप अनुसन्धान गरिरहेका छन् भने फरार अभियुक्तहरूलाई खोज तलासी भइरहेको छ। सामाजिक सञ्जालमा सञ्चार माध्यमहरूले यस समाचारको सम्प्रेषण च्याप्च्याप्ती गरेका छन्। तर यस घटनामा संलग्न पीडित 3 भने पीडक बनाएको छन्। समाचारले आफूलाई फरार अभियुक्त बनाएको 3 गुनासो रहेको छ। पीडित हुन् कि पीडक हुन्? अभियुक्त फरार भनिएका ती व्यक्तिहरू आफूहरू अभियुक्त फरार नभएर पीडित भएको बताउँछन्। आज ती 3 व्यक्तिसँग नै हामी कुराकानी गर्नेछौँ र सत्य के हो त्यसबारेमा तपाईँहरूलाई यो भिडियो मार्फतद्वारा सार्वजनिक गर्नेछौँ र यस घटनाको बारेमा उहाँहरूसँग विस्तृत जानकारी लिनेछौँ भने स्थानीयहरूसँग पनि हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। तपाईँहरूलाई कुराकानीमा हार्दिक स्वागत छ, नमस्कार सर। तपाईँहरू अहिले जुन घटना घटेको छ त्यो घटनाको अभियुक्त फरार अभियुक्त भनेर चाहिँ सामाजिक सञ्जालमा सञ्चार माध्यमद्वारा साथै पत्र पत्रिकामा पनि छाउनु भएको छ, यो कतिको सत्य हो भन्ने कुरा तपाईँहरू मार्फतबाट नै आज सत्य तथ्य हामी सार्वजनिक गर्ने कोसिस गर्नेछौँ। र तपाईँहरूले हामी अभियुक्त फरार अभियुक्त होइन भनेर चाहिँ हामीलाई जानकारी दिनुभयो, यस विषयमा कुराकानी गरौँ। कुराकानी गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूको परिचयदेखि हाम्रो कुराकानीलाई अगाडि बढाउँ, परिचय दिनुहोस् न। मेरो नाम चाहिँ सन्तोष मगर हो। मेरो दिनेश श्रेष्ठ, बेलबारी 5। मेरो विक्रम राई। तपाईँहरू फरार अभियुक्त कि पीडित पक्ष? हामी चाहिँ खासमा चाहिँ पीडित पक्ष नै हो होइन। अब सुरुमा अब सुरुदेखि भन्नु पर्दाखेरि खासमा मसँग होइन, मसँग हल्का भनावन परेको डिस्कस त्यो जुन के चौधरी थियो होइन, भनावन डिस्कस परेको थियो। अनि परिसकेपछि उताबाट साथीहरू एकजना त विनय भन्ने आयो होइन, उसले बोलाएर विनय भनेर आएपछि त्यो बेलुकाको कुरो चाहिँ त्योभन्दा अगाडिको बिहिबार राति आएँ 8-9 अन्दाजी भनौँ न। अनि आएपछि त्यसले पनि के भन्यो भने अब होइन केही पनि भएको होइन भन्दै उसले लिएर गयो, विनयले लिएर गयो उसलाई सामान्य अब यसरी भनाभन त भएको भनेर लिएर गयो।
लिएर गइसकेपछि भोलिपल्टको कुरो चाहिँ घटना घटेको हैन हामी चाहिँ म चाहिँ डाँडामा बसिरहेको थिएँ त्यहाँनिर दोकानमा अनि आएछ केटाहरू अब केटाहरू दुईजना आयो मलाई बोलाउनलाई अनि आएपछि अब हिजोको कुरो बारेमा कुरा गर्नु छ भनेर बोलायो मलाई हैन अनि आएँ म पनि सुइसु आएँ आउँदाखेरि हेरेको 25-30 जना लगभग केटाहरू आएको रहेछ कहाँ कहाँको हैन मिलाएर जम्मा भएर अनि मलाई सोध्दै थियो के भएको यताउति भनेर दाइ तपाईँले पनि त मलाई गाली गर्नुभयो गल्ती त तपाईँको पनि छ मैले त्यही कुरा गर्दै थिएँ त्यही कुरा गर्दा गर्दै अनि पाक्क र पुक्क सुरु भयो अनि चन्द्र दाई जुन मृतक हुनुहुन्छ नि उहाँ आउनुभयो भने उहाँ यसो उसलाई पनि धुलाइ सुरु उहाँले के यति मात्रै सोधेको थियो तिमीहरू के गर्न आएको यहाँनिर यत्रोजना ग्याङ लिएर भन्ने यस्तो कुरा गरेको एक त्यही शब्द बोल्नु बित्तिकै धुलाइ सुरु भइहाल्यो मलाई चन्द्रदाई अनि गौरव तपाईँ तिनैजनाले चाहिँ कुटपिटमा संलग्न अथवा तपाईँहरू चाहिँ पीडित पक्ष हो तिनैजना हजुर हामीसँग यो अब मेरो घर यहाँ त दाई मृतक भनेको त मेरो आफ्नै दाई जस्तो हो यहाँ अब अल्लो पल्लो तपाईँहरू फरार अभियुक्त होइन होइन हामी गएकै छैन हामीले पीडित पक्ष हो पुलिसले यो तपाईँहरू फरार अभियुक्त हो भनेर चाहिँ कसरी यो चाहिँ समाचारमा आयो अथवा सञ्चार माध्यममा यो जानकारी अथवा यो तरिकाको चाहिँ गलत सूचना गयो त्यो चाहिँ डिएसपी साहबै आउनुभएको थियो सब घटनाको बारे जानकारी लिन अनि त्यसपछि एकैछिन डिएसपी उहाँ साहब गइसकेपछि चाहिँ न्युजमा हालेको थियो कस्तो न्युज हालेको थियो भन्नुहुन्छ भने छिमेकी माथिको 4 जना यता तलको 4 जना अनि त्यो 2 जना बिचै छिमेकीको एउटा झडप भयो त्यस्तो अब विक्र यो सन्तोष मगर जितेन खवास दिनेश श्रेष्ठ र विक्रम राईको समूह र शैकुमार बालकुमार अनि गौरव उनीहरूको चाहिँ झडप भयो यस्तो किसिमले त्यहाँ समाचार आएको थियो त्यही कुरा अघि हामी त्यहाँ माथि गएर आउँदाखेरि पनि त्यही कुराहरू छलफल गरौँ त्यसमा अनि त्यो चाहिँ भनिन्छ त्यो न्युजको पछि नलाग्नु अहिले यस्तै भनिरहेको छ उहाँबाट चाहिँ भनेपछि यो चाहिँ सूचना जसरी सम्प्रेषण भयो बाहिर गयो त्यो चाहिँ गलत गयो भन्ने तपाईँहरूको भनाइ एकदमै गलतै हो त्यो चाहिँ होइन कस्तो भने सैसाब सुरुमा आउनुभएको थियो होइन सैसाबलाई पनि भेटेँ मैले सैसाबले सबै सोध्नुभयो सैसाबले के भन्नु भने म फोन गर्छु तिमीलाई बोलाउँछु आऊ भनेको थियो अनि फोन गरौँ म जानु लागेको थिएँ फेरि सैसाबले के भन्नु भने म आफै आउँदैछु तिमी बस भने डेसाब फेरि आउनुभयो ब्राटनरबाट होइन डेसाबले पनि भेट्नुभयो यस्तै कुरो मैले गरेँ जे भएको थियो होइन अघि भने मैले यो घटनाको मूल कारण चाहिँ दिनेश श्रेष्ठ हो भन्ने चाहिँ हल्ला चलेको छ यो मूल कारण तपाईँ नै हो त कारण चाहिँ अघि मैले भनिनँ त्यही बाटोमा आउँदाखेरि सानो विवाद नै यो झगडाको मूल विवाद बन्नु मूल कारण जड बन्नु भयो त्यति नै त्यसले पनि बाइक रोकेर तँ को दादा हो भन्दै आयो होइन यो वाद विवाद हजुर भोलिपल्ट त्यो त्यस्तो भयो होइन अघिल्लो दिनको वाद विवाद चाहिँ भोलिपल्ट भोलिपल्ट त्यही कुरो गर्न मसँग आएको तर तिनीहरू सम्झाउन आएको थियो भने त 25-30 जना त म एक्लैलाई सम्झाउन त पर्दैन नि त उनीहरूलाई तिनीहरू त प्लान उनीहरूको चाहिँ नियोजित तरिकाले तपाईँहरूलाई चाहिँ मार्ने किसिमले अथवा ज्यान मार्ने हिसाबले नै उहाँहरूको चाहिँ सहभागिता देखियो प्लानिङ त्यही भयो म किनभने म एक्लै भन्दा पनि अब उसको पनि रहेछ टार्गेट होइन अनि मलाई बोलाएर भन्दै थियो उहाँ टार्गेट भन्नाले चाहिँ कस्तो ऊ र म सँगै थिएँ नि त त्यतिखेर हामी दुईजना सँगै थियौँ अनि उसको घर पुर्याइदिए भन्दै थियो मलाई ठिकै छ भन्दै सोध्दै थियो अब त्यसपछि त पाखरबुकको दिन थालिहाल्यो अब लगभग भेटायो अब 20 जना जतिले चाहिँ हाने मलाई पनि अब उनीहरूकै ग्रुपले अनि अब यसरी अब भागेको पनि छैन पुलिसले बोलाएको बोलाइछ गएको गइछौँ हामी पनि अब बोलाएको बेला आउनु भन्छ आयो बसो त्यस्तै गरिरहेको छौँ कसरी फरार अभियुक्त भनेर फेरि न्युज फरार मात्रै लेखेको नि त्यो पनि न्युजमा चाहिँ लेखेको छ जुन हामी अब जुन आफै पक्ष छ नि हाम्रो दाइहरू उनीहरूलाई आधी आधी बनाएर त्यसरी बनाएर हालिदिएको रहेछ यो तपाईँहरूको दुईवटा मैले प्रत्यक्षदर्शीसँग पनि कुरा गरेको थिएँ यो चाहिँ समूह बिचको दुई समूह बिचको झडप पनि होइन त्यो पनि होइन त्यो पनि होइन 1-2 जना थियो त्यहाँनिर अब मान्छेहरू त्यो गाउँको होला होइन मेन चाहिँ म एक्लै थिएँ त्यहाँ हिजोको घटनामा चाहिँ अनि एक्लै हुँदाखेरि 30 जनासँग ग्याङ फाइट त हुँदैन होला नि भित्रमा अब तपाईँहरूको न्यायको पक्षमा तपाईँहरूले अहिले कानुनी रूपमा गर्ने प्रक्रियाहरू के गरिरहनु भएको छ अब आज उहाँ निवेदन दिएर आयौँ उहाँ बेलबारीमा इलाका प्रहरी कार्यालयमा अब कति 5-7 जना पक्रेको छ पनि भन्नुभयो इन्स्पेक्टर साहबहरूले होइन उहाँनिर अब उनीहरूलाई अब किनभने अब ज्यानै गइसकेपछि त अब दोषीलाई कारवाही त हुनै पऱ्यो
होइन अब बोल्ने ठाउँमा त अब के किनभने अब देखेको कुरो त भनिहालिन्छ के भएको तिनीहरू अब कहाँ कहाँबाट मिलेर अर्का गाउँमा आएर त्यसरी मान्छेलाई अब ज्यानै मार्ने तरिका मार्ने नै सकेछ तिनीहरूलाई कारवाही त गर्नै पऱ्यो नि जसरी भए पनि अघि के कुरा आयो भने यहाँ कुराकानी गरिरहँदाखेरि अफलाइनमा हामी कुराकानी गरेको थियौँ क्यामेरा त्यतिखेर हामीले अन गरेको थियौँ हामीलाई ज्यानको सुरक्षाको पनि चाहिँ अहिले असुरक्षित महसुस भएको छ भन्ने तपाईँहरूको अभिभावकले कुरा गरिरहनु भएको थियो के यो सत्य हो हजुर यो चाहिँ सत्य नै हो सत्य नै हो हिजो पनि अब अर्को के अरे कताको भुवन उसको उता ट्र्याक्टर चलाउँछ उसले चाहिँ होइन अनि उसको साथीले फोन गरेको थियो तिमीहरू सुरक्षित बस त्यहाँको केटाहरू तिमीहरूलाई खोज्दैछ भनेर ए भनेपछि अझै पनि तपाईँहरूलाई चाहिँ खोजी तलासी भइरहेको छ जो चाहिँ पीडक पक्ष अथवा अहिले चाहिँ अभियुक्तको नाममा फरार छन् उनीहरूले खोजिरहेको छ भन्ने चाहिँ सूचना आइरहेछ यस्तो सुन्यो हिजो चाहिँ सुने म पनि हरेचा गएको थिएँ अब लास्ट टाइम अनि म आउँदा आउँदै अनि मैले पनि साथीहरू बोलाएर एक्लै चाहिँ म आउँदिनँ भनेर अहिले तपाईँ कति वर्ष पुग्नु म 31 वर्ष पुग्नु 31 हजुर तपाईँ 26 वर्ष 26 तपाईँ म पनि 26 नै तपाईँहरू योभन्दा अगाडि लडाइँ झगडामा कतिको संलग्न हुने गर्नुहुन्थ्यो त्योभन्दा अगाडि लडाइँ झगडा हुँदा नि सामान्य अब डिस्कस संलग्न थियो त्योभन्दा अगाडि केही रिसिभी त थिएन नि त्यस्तो रिसिभ छैन त्यो सामान्य यसो डिस्कस अलिअलि त अब तिनीहरूसँग चाहिँ होइन पनि होइन सामान्य त अब यताउति अलिअलि त भइहाल्छ होइन त्यस्तोमा त्यस्तो यस्तो चाहिँ त्यस्तो छैन त्यस्तो छैन जुन त्यो मान्छे त्यो राति मैले भेटेँ भने नि त्यो मान्छेलाई त मैले देखेको पनि थिइनँ फर्स्टचोटि नै देखेको चिनेको पनि थिइनँ नाम पनि थाहा थिएन मलाई अब त्यो मान्छेसँग त कसरी रिसिभ हुन्छ होला र झन् अब तपाईँहरूको माग के रहेको छ अब हाम्रो माग भनेको त अब के हुन्छ अब दोषीलाई कारवाही हुनु पऱ्यो अब तिनीहरूले अब यस्तो यस्तो सब ऊ पनि आइरहेछ अब हामीलाई पनि सुरक्षा त हुनु पऱ्यो नि त त्यसमा अब हामी किनभने उनीहरूले खोजिरहेछ भन्छ अब दिउँसै आएर त्यत्रो आएर मान्छे काटेर मार्छ भने सिधा नि अझै पनि गर्न सक्छ त्यस्तो यहाँ के गाउँ असुरक्षित हो तपाईँहरू गाउँ त भन्नु पऱ्यो नि अब जसलाई भेटो त्यसलाई हान्न थालेपछि त अब त्यहाँ मेन त मसँग त्यो डिस्कस पर्दाखेरि होइन मलाई पनि कुट्यो कुट्नु चाहिँ तर अब जुन मृतक थियो उसको त केही उसले के उसलाई त थाहा पनि थिएन सोध्न मात्रै त गएको हो सोध्न मात्रै जाँदाखेरि एकै शब्द बोल्दाखेरि त्यसरी गर भनेपछि त अनि अब जसलाई पनि त हान्छ नि त तिनीहरूले त गाउँको यो गाउँको भन्नु बित्तिकै म महेन्द्र गिरी यो मिलिजुली टोल बेलबारी 5 म टोल विकासको अध्यक्ष पनि यो घटना घटिसके पछाडि यो टोलले कतिको सुरक्षित महसुस गर्नुभएको छ सुरक्षाको प्रत्याभूति हामीले बिल्कुल महसुस गरेनौँ किनकि दिन दहाडै यसरी आपराधिक तरिकाले आएर गाउँमा चाहिँ अब चाहिँ हत्या गरेर भाग्दासम्म अब अहिलेसम्म सबै चाहिँ पक्राउ परेको नपरेको त्यो कुरा चाहिँ अब केही अब चाहिँ यहाँ आइपुगेको छैन तर हामीले एकदमै असुरक्षित महसुस गरेका छौँ दिन दहाडै यसरी चाहिँ हत्या भएको छ र दोषीले चाहिँ अत्यन्तै उसलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्ने देखिन्छ तपाईँहरूको अहिलेको आवश्यकता र अहिलेको माग के रहेको छ हाम्रो अहिलेको एकदम टटकारो आवश्यकता यो क्षेत्रमा चाहिँ हामीलाई एउटा प्रहरी चौकीको चाहिँ अस्थायी प्रहरी पोस्टको बारेमा पनि हामीलाई अत्याधिक आवश्यकता छ अब टोल विकासको अध्यक्ष भएको नाताले सँगसँगै अब अन्य सामाजिक कार्यमा पनि जोडिएको हुनाले म आफैले पनि अब वडाको सर्वदलीय निर्णयअनुसार हामीले एउटा अस्थायी प्रहरी चौकीको लागि चाहिँ एउटा लिखित निवेदन नगर हुँदै प्रदेशसम्म पनि पठाउने काम भएको छ तर यो चाहिँ एउटा अस्थायी प्रहरी चौकी चाहिँ चाँडोभन्दा चाँडो यहाँ भइदिए यहाँका सर्वसाधारण सबै जनताहरूले चाहिँ एकदम सुरक्षाको महसुस गर्थे भन्ने यो चाहिँ मलाई लागेको छ उहाँ हाम्रो मृतक चन्द्रकुमार राई जो हिजो एकदम निर्दोष हुनुहुन्थ्यो विभिन्न मिडियाले चाहिँ अब धेरै फरक कुराहरू पनि यहाँ आए तर उहाँहरूको आर्थिक अवस्था एकदमै कमजोर रहेको बिहान बेलुका खानको अवस्था गाह्रो छ सही कुमार राईको श्रीमती भाउजू उहाँ हुनुहुन्छ र म यही सञ्चार माध्यमबाट पनि विभिन्न अब यहाँ टोलमा रहनुहुने अन्य दाताहरूलाई पनि अहिले जुन घटना भएर चाहिँ अब एकजनाको मृत्यु भइसकेको छ बाँकी 3 हस्पिटलको बेडमा हुनुहुन्छ सिरियस केसमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ बचाउनको लागि जीवन बचाउनको लागि अब आर्थिक सहयोगको पनि म टोलवासी टोलको तर्फबाट सम्पूर्ण टोलवासी लगायत
यो संचार माध्यम अन्य सबैबाट चाहिँ केही सहयोगको अपेक्षा उहाँहरूको जीवन बाँच्नको लागि गरिदिन पनि म आग्रह गर्दछु। अवस्था एकदमै नाजुक छ आर्थिक रूपमा यहाँको। हामी भनेको पीडित पक्षबाट हो, हामी पीडितै हौँ। जस जुन हिजोअस्ति भएको घटना साह्रै दुःख घटना थियो, अब त्यहीमाथि त्यस्तो सञ्चार माध्यमले पनि त्यसरी गलत गलत आरोपहरू भन्नु गलत तरिकाले जुन फैलाइदियो कि जुन पीडित पक्ष छ त्यही पक्षलाई फरार भनेर जुन देखाइदियो, दुनियाँसम्म देखाइदियो, त्यो चाहिँ सरासर गलत छ। यसलाई सजाय दिनेको लागि जतिले पनि पहिले त्यो जुन न्युजहरू हेर्नुभएको छ त्यसलाई सजाय दिनुहोला। पहिलेको जे छ त्यो गलत हो, हामी फरार पक्ष चाहिँ होइन। सत्य कुरा आफै गएर हुन्छ अथवा के बुझेर राम्रोसँग बुझेर त्यो न्युजतिर लगाइदिनु होला। त्यो बिना कारण त्यो कुरै नबुझिकन त्यस्तो गलत उयोहरू चाहिँ नछापिदिनु होला भन्न चाहन्छु। तपाईँहरूलाई कतिको सुरक्षित महसुस भएको छ त? 35 जनाको एउटा ठुलो टोली आउने र आफूलाई रिस उठेको व्यक्तिलाई खोज्ने अनि त्यो व्यक्तिलाई नभेट्दा अन्धाधुन्ध जो कोहीलाई प्रहार गर्ने, हतियार प्रहार गरेर हत्यासम्मको गर्ने यत्रो घटना घटिरहँदाखेरि तपाईँहरूलाई अहिले यो गाउँमा कतिको सुरक्षित महसुस गरिरहनु भएको छ? सुरक्षित त एकदमै छैन नि, अब एकदम, अब किनभने अब त्यसरी आउँछ, अस्ति पनि आयो, आइसकेपछि फेरि आउला नआउला भन्ने छैन। अस्ति कुराकानीको लागि तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई न्याय मिलोस् यही भन्न चाहन्छु। हामी बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। यस घटनामा संलग्न दोषी जो कोही भए पनि सत्य तथ्य छानबिन गरी कानुनी कारवाही गर्न आवश्यक छ। यस्तो ठुलो जघन्य अपराध गर्ने जो कोही अपराधी भए पनि कानुनको कारवाहीबाट उन्मुक्ति पाउनु हुँदैन। दर्शकबिन, हामीले कुराकानीबाट बिदा माग्ने बेला भइसकेको छ। क्यामेरा पर्सन अशोक गुरुङको साथमा म अर्जुन कुलुङ राई पनि अब बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।